भनेपछि नेपालको लेन्डुप दोर्जे केपी ओली हुन् हुन्थ्यो लेन्डुप दोर्जे भन्दा पनि खतरा झुट कुरा बाहेक ओलीले केही बोल्नै जाने छैनन् एक वाक्यमा भन्छु हजुर नेकपा एमालेको बिचमा मिलन हुँदैन केपी ओली जो अध्यक्ष हुन् उनले मिल्न दिनन् मिल्न चाहँदैनन् चुनाव जित्नको लागि आवश्यकता पर्यो भने ओलीले मिल्ने ठाउँमा पुग्लन स्थानीय निर्वाचनको मुखमा या निर्वाचनमा पुरै धुलो चाटेपछि आउलन् भनेपछि त्यति जेलसम्म ल्याङल्याङ भइराख्ने भयो पार्टी मिल्दैन केपी ओलीले जे अपराध गरेका छन् राष्ट्रप्रतिको अपराध संविधानप्रतिको अपराध कानुनप्रतिको अपराध नेपालको कम्युनिस्ट आन्दोलन मैले जुन लगाएको छु चुच्चेनक छ हजुर कि केपी के ओलीले ल्यायो भन्ने ठान्नु भएको छ नेपाली जनताले यही भ्रम छ लोकतन्त्रले जनताको भोको पेटलाई चाहिँ भर्छ कि भर्दैन के यो केपी ओली साँच्चीकै राष्ट्रप्रतिको भक्तिभाव देखाएकै कारणले त्यो नरेन्द्रको अगाडि नझुकेको हो त नेकपा एमालेको बिचमा एकता किन हुँदैन भन्दाखेरि सिर्फ ओलीको कारण तपाईँ लेखेर राख्नुहोस् कुनै पनि राजनीतिक दलले अब बहुमत पुर्याउन सक्दैनन् केपी ओली जस्तो गलत मान्छे अध्यक्ष बनाएपछि दुःख त पाइन्छ नै अहिले मुलुकमा नेकपा एमाले भन्ने पार्टी नै छैन वान हन्ड्रेड टेन पर्सेन्ट अथवा टु हन्ड्रेड पर्सेन्ट हामी सरकारमा सहभागी हुन्छौँ खालि ओलीले दाना पानी खुवाछ यही ओली भएन भने हामी बाँच्नै सक्दैनौँ मेरो परिवार बाँच्दैन मेरो अर्को बाँच्दा सिस्टमको खराबीको कारणले ओलीले प्रतिनिधि सभा भङ्ग गरे हुन् सिस्टम जोग्यो भनेन रामवरण यादव यो देशको राष्ट्रपति हुनुभयो यादव समुदायको मान्छे तराई मूलका मान्छे प्रधानमन्त्री भएको व्यक्ति नमर्नसम्म नछोड केपी ओली रिजाइनेसन गरेको बेला या हटाउन सकेको बेला <laughs> यो बाहेक नेकपा एमालेको बिचमा एकता हुन सक्दैन हामी जस्तो मान्छेहरू नेकपा एमालेको नेता नेतृत्व बन्ने ठाउँमा पुग्ने अवसर प्राप्त गर्न सकिरहेको छैनौँ म जस्तै मान्छेहरू काङ्ग्रेसको त्यो ठाउँमा पुग्न सक्नु भएको छैन हामीले सम्मान्य शेरबहादुर देउपालाई भोट हाल्ने भनेको फेरि मुलुक अस्तित्वको गोलचक्करमा फसाउनको लागि सरकार कमजोर बनाउनको लागि होइन मैले त कन्फिडेन्सको साथ भन्छु त्यो बेला पनि सेटिङ थियो काङ्ग्रेसको केही नेतालाई कम्युनिस्ट पार्टी केही महत्त्वपूर्ण नेतालाई जिताउनको लागि काङ्ग्रेस सहितको गठबन्धन होला चुनावी तालमेल चुनावी तालमेल होला हुन्छ तर राजाको बारेमा कल्पना नगरौँ नेकपा एमालेका नेता सांसद मेटमणि चौधरी सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर नमस्ते म विषयवस्तुको उठान यहाँहरूको केन्द्रीय समितिको शुक्रबारको बैठकको निर्णयबाट गर्न चाहन्छु यहाँहरूले सरकार बनाउनलाई मेहनत गर्नुभयो र सरकारमा सहभागिताको विषय भने टुङ्गाइदिनु भयो किन तपाईँले अहिले पनि मिल्नुपर्छ भन्ने मनोविज्ञान का मान्छे हामीहरू एमाले भित्र कुनै पनि प्रकारका विभाजन ल्याउनु हुँदैन एकीकृत रूपमै राख्नुपर्छ भन्ने मान्छे हामीहरू र आज नेकपा एमाले प्रतिपक्षमा छ सरकारमा जाने नजाने कुरामा डिबेट छलफल छ र जाने निर्णय छा, छा। नभएपछि जाने, जाने कुरै भएन एउटा सांसदको हिसाबले र हिजोको दिनमा सरकार निर्माण गर्न खेलेको भूमिकाको हिसाबले सरकारमा सहभागी हुनुपर्छ भन्ने यहाँलाई लागेको छ कि छैन हामी यो सरकारलाई विश्वासको मत दिनुको एउटा मात्रै कारण प्रतिनिधि सभा पुरै कार्यकाल चल्न सकोस् भनेर त्यसको लागि सरकार बलियो हुनुपर्छ बलियो सरकार हुनको लागि हामी सरकारमा सहभागी हुनुपर्छ भन्ने हामी म लगायतका धेरै मान्यहरूको सांसदहरूको सा त्यो खालको दृष्टिकोण छ तर पनि नेकपा एमालेलाई एक बनाउन सकिन्छ भन्ने यदि सकिन्छ भने स्पेस किन खाली नराख्ने किन केही समयको लागि भए पनि ब्याक नरहने ब्याक भनेपछि केही समयपछि चाहिँ सहभागिता हुन सकिन्छ सरकारमा त हामी सहभागी हुन्छौँ त्यसमा त कुनै दुई मत छैनौँ अनि निर्णय किन त्यस्तो गरेको त निर्णय त मैले भने नि चौबिस गते ओलीले सर कमि केन्द्रीय कमिटीको मिटिङ बोलाएका थिए अब त्यो मिटिङसम्म हेरौँ न त त्यो मिटिङले के स्थगित भयो त त्यो मिटिङ त स्थगित भयो अहिले पनि अब छलफल भइरहेको छ तर हामीले यो छलफललाई धेरै दिन कुर्दैनौँ पर्खिँदैनौँ तुरन्तै एक्सनमा जान्छौँ सरकारमा सहभागी भन्छौँ पार्टी फुटाएर भए पनि सरकारमा सहभागी हुने अथवा नेकपा एमालेको प्रतिनिधित्व गर्दै सरकारमा सहभागी हुने अहिले नेकपा एमाले भित्र निकै ठुलो डिबेट छ हजुर धेरै ठुलो कन्फ्लिक्ट छ त्यसैले नेकपा एमाले एक होला र हामी सरकारमा जाने कुरा हुँदैन होला किनकि विभाजन हुनको लागि पनि लामो प्रक्रिया छ धेरै लामो समय लाग्ला र नेकपा एमाले एक ठाउँमा हुनको लागि पनि अलि लामै लाग्ला स्थानीय निर्वाचनभन्दा अगाडि या पछाडि ओली रिजाइनेसन गरेको बेला या हटाउन सकेको बेला यो बाहेक नेकपा एमालेको बिचमा एक त हुन सक्दैन अब यो हुनको लागि टाइम पिरियड त धेरै लामो हुन्छ हामी सरकारमा सहभागी पनि बन्नुपर्नेछ सरकारले राष्ट्रिय सरकारको रूपमा पनि स्थापित गर्नुपर्नेछ त्यसैले यिनी सबै कुरा हुँदै जाला पार्टी विभाजनको प्रक्रिया पनि सुरु होला या पार्टी एकताको प्रक्रिया पनि सुरु होला त्यसले त लिङ्गरिङ्गरे पनि मान्यज्यू जस्तो सरकार गठनको एक महिना पुग्यो सरकारले पूर्णतै पाएको छैन मन्त्री परिषदले पूर्ण त पाएको छैन यहाँहरूलाई कुर्दा कुर्दा कुर्दा, कुर्दा। शुक्रबार मात्रै हामी ल बस्दैनौँ सहभागी हुँदैनौँ भनिदिनु भयो अब फेरि पनि यहाँ भन्दै हुनुहुन्छ होइन हामी सहभागी पनि हुन्छौँ भन्दै हुनुहुन्छ यसले त सरकारको काम कारवाहीलाई जुन हिजोको सरकार गएर आजको सरकार आएर के भयो त जनताले त त्यो क्वेसन गर्छन् र न्यूनतम साझा कार्यक्रम पनि सार्वजनिक भयो त्यसको प्रभावकारी कार्यान्वयनको लागि पनि इफेक्ट पर्ला नि त त्यसको असर त देखेला नि त फेरि यस्तो छ अहिले सबै राजनीतिक दलहरू गठबन्धनभित्रका सबै राजनीतिक दलहरू अब हामीले देखाएर हामी निर्णय गर्ने ठाउँमा छौँ भन्ने साइकोलोजिकली पार्न खोज्नु भएको छ किनकि ओपनली हामीले नै भनिरहेछौँ सरकारमा जाने नजाने अथवा माधव नेपाल समूहको कारणले हाम्रो क्याबिनेट विस्तार हुने कुरो लेट भएको छ भन्ने कुरो तर म यहाँलाई बताउन चाहन्छु के काङ्ग्रेसभित्र मन्त्री बन्ने मान्छेहरूको या मान्नेहरूको सूची तयार छ त के नेकपा माओवादीभित्र केन्द्रभित्र त्यो सूची तयार छ या जस नेकपा माओवादीको त उनन्चासैजना तयार भइसक्यो नि हो नै होइन उन्चासजना जाने त होइन होला त्यसैले यो सूची मन्त्रीमण्डलमा पठाउने या क्याबिनेटको सदस्य बनाउनको लागि सूची कोहीसँग छैन अब हामीसँग हामीसँग सूची छ तर भन्न सक्ने ठाउँमा छैनौँ त्यसैले के हो भने हामी, हामी, मा हामी मात्रै यसको कारक होइन यसको कारक हामी सबैले जो टाइममा क्याबिनेट मेम्बरको लागि जो सूची दिन सकिरहेको छैनौँ सबै राजनीतिक दलहरूको कमी कमजोरी छ अनि त्यसको मुख्य दोष त तपाईँहरूलाई लागेको छ होइन भन्न सक्नु होला अब गठबन्धन नभत्कियोस् भनेर हामीले पनि किन क्विक प्रतिक्रिया दिने ठिकै छ नि त भनेर साइलेन्ट बसेको छौँ तर पनि हाम्रो कारणले मात्रै नभइकन सबै राजनीतिक दलहरूले जुन बनाउनु पर्ने टाइममा सूची हो त्यो टाइम सूची नबनेको अवस्था बनाउन नसकेको अवस्था र आज क्याबिनेट मेम्बर या मन्त्री बनाउनेहरूको मन्त्री पूर्ण नपाएको अवस्था छ अरूले गरोस् नगरोस् त्यो अर्थ रहेन हिजो सूर्यबाट चुनाव लडेर आएर रुखमा ड्याममा भोट हालिसके पछाडि अब मन्त्री खानको लागि तपाईँहरूले चाहिँ अगाडि बढ्ने कि नबढ्ने त मुख्य त्यहाँ हो क्या दबाब दिने कि नदिने तपाईँहरूकै नेतृत्वलाई ल ला हामी जान चाहन्छौँ सरकारमा गएर हामी यो यो काम गर्न चाहन्छौँ हामीलाई पठाउनलाई तपाईँ निर्णय गर्नुहुन्छ कि गर्नुहुन्न भनेर केन्द्रीय समितिमा बुलन्द रूपमा यहाँहरू किन नलाग्नु भएको त हजुर होइन भने किन सरकार तो गठन गरियो यस्तो छ क्वेसन हजुरले अब कुन तरिकाले गर्नुभयो तर मैले यहाँलाई बताउन चाहन्छु हामी मन्त्रीमण्डल या हाम्रो समूह मन्त्री बन्नको लागि सम्माननीय शेरबहादुर देउपाले माग्नु भएको विश्वासको मतको पक्षमा भोट हालेको होइन यो क्लियर हुनुहोस् यदि हामीले विश्वासको मठको पक्षमा भोट नहालेको भए मुलुक निर्वाचनमा जान्थ्यौँ मुलुक निर्वाचनमा जाने बित्तिकै मुलुकमा अस्थिरता मचिन्थ्यो त्यसपछि फेरि पनि पुरै कार्यकाल प्रतिनिधि सभा चल्न नसक्ने कुरा हुन्थ्यो र सर्वोच्च अदालतले जुन केपी शर्मा ओलीले जुन विघटनको कुरा थियो त्यसलाई जुन बदर गरेको कुरा त्योप्रति एक खालको सम्मान हुने थिएन यी सबै दृष्टिकोणलाई मध्यनजर गरेर हामीले विश्वासको मतको पक्षमा भोट हालेको खास गरेर संविधानको रक्षा कानुनी राज्य निर्माणको लागि अथवा अध्यादेश मार्फत देश चलाउने जुन प्रयास प्रयत्न भएको थियो त्यसलाई रोक्नको लागि यति मात्र होइन दस वर्ष पन्ध्र वर्ष बिस वर्षपछि केपी ओली जस्तै सन्की अथवा बौल टाइपको अथवा मूर्ख टाइपको मान्छे आएर फेरि पनि प्रतिनिधि सभा भङ्ग गर्ने कुराको हिम्मत नगरुन् ताकि पाँचै वर्ष प्रतिनिधि सभाका सदस्यहरू स्मुथली आफ्ना काम गर्न सकुन् भन्ने उद्देश्यको साथ हामीले प्रधानमन्त्रीले माग्नु भएको विश्वासको मतको पक्षमा भोट हालेको ठिक छ अब यहाँले त्यो एजेन्डाहरू यी जनतालाई सार्वजनिक गरेका विषयवस्तुलाई आधार बनाएर मत दिनुभयो तर अब सरकारमा यहाँहरू सहभागी नभएपछि त फेरि पनि यो सरकार त अल्पमतमा जाने देखि देखिन्छ अनि फेरि पनि चुनावमै जाने त भइहाल्यो त जसरी पनि ढिलो हुनुहोस् वान हन्ड्रेड टेन पर्सेन्ट अथवा टु हन्ड्रेड पर्सेन्ट हामी सरकारमा सहभागी हुन्छौँ नेपाली काङ्ग्रेस र माओवादी केन्द्र या जसपाले टुङ्ग्याउनुभन्दा अगाडि हामीले नामको विषयमा पनि कन्फर्म गर्छौँ को को जानुहुन्छ त अब आ, को को समूहले अथवा जो हाम्रो यो समूहको नेता हुनुहुन्छ कमरेड माधव कुमार नेपालले उहाँले सबै भूगोल क्षेत्र मनोविज्ञान जाति यिनी सबै खालका मनोविज्ञानलाई समेटेर सरकारमा सहभागीको लागि सिफारिस गर्नुहुन्छ कहिले अब कहिले र ठ्याक्कै नभन तर हप्ता दिनभित्र यो टुङ्गो लागिसक्छ अबको एक हप्ताभित्र माधव नेपाल समूह सरकारमा सहभागी हुन्छ सरकारमा सहभागी हुन्छ अब यो अस्तिको निर्णय नि अब त्यो निर्णय के बदल हुन्छ निर्णय सरकारमा सहभागी हुन्नौ भनेर सार्वजनिक सरकारमा सहभागी हुन्नौ भन्ने कुरो नि हामी सरकारमा सहभागी नहुने हामीले के भनेका छौँ भने चौबिस गतेभित्र हजुर हिजोसम्म केपी ओलीले जे अपराध गरेका छन् राष्ट्रप्रतिको अपराध संविधानप्रतिको अपराध कानुनप्रतिको अपराध नेपालको कम्युनिस्ट आन्दोलनप्रतिको अपराध र दुई त्याईको कम्युनिस्ट पार्टीको शासन व्यवस्थालाई टिकाउन नसक्ने अपराध यति ठुलो कम्युनिस्ट पार्टीलाई छेदविछेद गरेको अपराध यो सबै अपराधको विषयमा जबसम्म नेपाली जनताहरूको बिचमा सार्वजनिक रूपमा क्षम याचना गर्दैनन् क्षमा माग्दैनन् वार्ताको वातावरण भन्दैन भनेर हामीले त बोलिसकेका छौँ त्यो त यहाँ प्रष्ट रूपमा भनि नै छ सार्वजनिक सकेको छैन चौबिस गतेसम्म अब उनको अब यिनी जे हामी भनेका थियौँ यिनी केही काम गरेन अब स्थगित गरेका छन् केन्द्रीय समिति स्थगित गरेर अब फेरि वार्ताको पहल गर्ने भन्ने जस्तो सुनिन्छ उतापट्टि पनि त सम्भवै छैन अब अपराध पनि गरिहाल्ने क्षमा याचना पनि नगर्नुपर्ने अनि त्यो सबै खालका अपराधको भागीदारी या दोष हामीले पनि भोग भोगिदिनुपर्ने उनी माफी मागे भने न हामीले त्यो सबै खालका दोषको भागीदारबाट हामी मुक्त हुन्छौँ तर उनले के भने माधव नेपाल बिनाको एकता त्यसो भनिरहेका छन् नि फेरि त्यो त यहाँहरूलाई चाहिँ लिन खोजिरहेको देखिन्छ क्या त्यहाँ होइन त्यो त सम्भवै छैन मूल नेता हाम्रो माधव कुमार नेपाल अनि माधव कुमार नेपाल एमालेमा नगएर अनि अरू मान्छे जान्छन् त त्यो त सम्भवै छैन भए सबैजना बस्ने सबै एउटै मुनि नभए कोही पनि नबस्ने सबै एउटा कुरा के हो भने हजुर मैले यहाँलाई जनताहरूले बुझ्ने भाषामा भन्छु प्लिज केपी ओली नेकपा एमालेको अध्यक्ष बनाएर नेपालको कम्युनिस्ट आन्दोलन जोगिँदैन मैले भोलि मन्त्री हुँला नहुँला सांसद हुँला नहुँला नेपाल कम्युनिस्ट पार्टीको नेता हुम्ला नहु नहुम्ला यो धेरै माइनर कुरा हो मेजर कुरा भनेको नेपालको कम्युनिस्ट आन्दोलन जोगिने कि नजोगिने अब कार्यकर्ताले हिजो भोट हालेर नै अध्यक्ष चुनेर लिएर आएको होइन यहाँहरूले नै भोट हालेर अध्यक्ष चुनाएको हो नि त यहाँहरू जस्तै अरू कार्यकर्ता जो, जो थिए हिजो अधिवेशनको बेलामा उहाँहरू सबैले भोट हालेरै अध्यक्ष लिएर आएको हो नि त नेता ल्याउँदा त मैले तपाईँलाई बताउँ हजुर त्यो राष्ट्रिय महाधिवेशन कति सालमा भएको थियो भन्न सक्नुहुन्छ दुई हजार एकात्तर साल हजुर दुई हजार एकहत्तर सालमा उनीसँगै म पनि निर्वाचित भएको उनी अध्यक्षमा निर्वाचित भए म केन्द्रीय कमिटीको सदस्यमा निर्वाचित भए हजुर होइन हो त्यो निर्वाचन या महाधिवेशन भनेको पाँच वर्षको लागि आज केपी ओलीले एक दुई तिन चार पाँच छ सात गर्न जाने छन् छैनन् पाँच वर्षको लागि निर्वाचित भएको अध्यक्ष आठ आठ वर्षसम्म पनि अध्यक्ष हुँ भनेर भन्न मिल्छ नैतिकताले दिन्छ टाइम पिरियडको हिसाबले त्यो सक्यो अब अध्यक्ष मानिँदैन त्यस भए होइन टाइम पिरियडको हिसाबले त सक्यो पाँच वर्षको लागि निर्वाचित अध्यक्ष अनि सात वर्ष आठ वर्षसम्म पनि मै अध्यक्ष हुँ मै हुनुपर्छ भनेर भन्न मिल्छ त त्यही त यहाँहरूले अब अध्यक्ष मान्नुहुन्न पार्टीको अध्यक्ष उहाँ होइन भन्नुहुन्छ सक्यौ नि कुरा त सक्यौ नि पाँच वर्षको लागि चुनिने अनि सात वर्षसम्म हुँ भनिराख्ने कुरा हुन्छ पाँच वर्षभित्रै म्यान्डेट लिनु पर्थ्यो नि दसौँ राष्ट्रिय महाधिवेशन पाँचभित्र पाँच वर्षभित्रै गर्नु पर्थ्यो असारमै गर्नु पर्थ्यो त्यसैले टाइम पिरियडको हिसाबले केपी ओली अब नेकपा एमालेको अध्यक्ष होइनन् वैधानिक रूपमा कानुनी रूपमा सबै हिसाबले तर अर्कोमा पार्टी स्वयं पनि त वैधानिक हुँदैन होला नि त त्यस्तो भयो भने पाँच वर्षभित्र त गर्नुपर्ने त जुन व्यवस्थाहरू छन् के नेकपा एमाले वैधानिक पार्टी भन्नुभएको छ अवैधानिक भनेको छैन मैले तर त्यसभित्र त प्रश्न उठ्छ नि त होइन र पाँच पाँच वर्षमा म भनिसकेको छु अहिले मुलुकमा नेकपा एमाले भन्ने पार्टी नै छैन केपीले नेतृत्व गरेको दसौँ राष्ट्रिय महाधिवेशनलाई सर्वोच्चले खारेज गरिसकेका छ हजुर हजुर हो हामीले नेतृत्व गरेको समूहमा अध्यक्ष र महासचिव छैनन् अनि नेकपा एमाले हुनको लागि जेठ दुई गते फर्किने कुरा गरेछ जेठ दुई गतिको केन्द्रीय कमिटी भनेको दुई सय तिनजनाको दुई सय तिनजनाको केन्द्रीय कमिटी न हामीसँग छ न ओलीसँग छ ओलीले नेतृत्व गरेको कमिटी खारेज भएको अवस्था हामी अल्पमतमा भएको अवस्था हजुर एक दुई भोट भए पनि त अल्पमतकै पोजिसनमा छौँ नि अनि न ओलीसँग एमाले छ न हामीसँग छ अनि ओली पार्टी अथवा नेकपा एमाले पार्टी छ भनेर भन्नुहुन्छ तपाईँहरू अब त्यसो भएदेखि त पार्टी नै रहेन नयाँ पार्टी गठन हुन्छ त पार्टी छैन तर पनि त्यसको भ्यालिडिटीको लागि अब के के लिगल प्रोसेसहरू होला त्यो ठाउँमा हामी जानुपर्छ नयाँ पार्टी गठन गर्नुपर्छ नयाँ पार्टी गठन गरेर बृहत टाइपको कम्युनिस्ट एकता निर्माण गर्ने यसमा यो यो कम्युनिस्ट एकता निर्माणमा एउटा कुरा आएको छ नि जस्तो अब सत्र महिनापछि विप्लव त्यस पछाडि उपेन्द्र यादव समूह बाबुराम भट्टराई समूह अनि यहाँहरू स्वयं सबै मिलेर एउटा समाजवादी केन्द्र टाइपको बनाऊ आगामी चुनावमा त्यसरी जाउँ भन्ने कुराहरू पनि आएको छ यो खुलिहाले यो कुरा यो प्रसङ्ग के त्यो सत्यता हो के भएको छ सत्र महिनापछि मैन होइन सत्र महिना अगाडि सत्र महिनाको छ महिनाभन्दा अगाडि अबको छ महिनाभित्र यो बन्छ छ महिनाभित्र बन्छ त्यसपछि छ महिना अबको छ महिनाभित्रमा अथवा आजभोलि नै छ दिन छ साठी दिनभित्रमा नै नेकपा एमाले औपचारिक रूपमा विभाजन भएर यहाँहरूसहितको त्यो जुन समाजवादी केन्द्र बन्छ हामीले नेकपा एमाले विभाजनको लागि मैले भने नि एमाले पार्टी छैन के विभाजन गर्नु हजुर तर पनि अब अदालत यिनी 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 सबै भएको कारणले फेरि पनि हामी लिगल प्रोसेसमा त पस्नुपर्छ लिगल प्रोसेसमा पस्नको लागि केन्द्रीय कमिटीभित्र हामीसँग आवश्यक सङ्ख्या छ ओली र हाम्रो बिचमा हाराहारी एक दुई सङ्ख्या मात्रै फरक छ संसदीय दलमा हो होइन उसमा केन्द्रमा पुग्यो भने संसदमा भनेसदीय दलमा हामी धेरै कमजोर छौँ किनकि ओली अध्यक्ष भएको बेला टिकट बाँडेको ओली अध्यक्ष बनेको बेला समानुपातिक तर्फको उम्मेदवार छानेको आफ्नो आफ्नो मान्छेले मात्र एक दुई भित्र राखिदिने भन्नाले योग्य उम्मेदवार पास हुन हुनसक्ने उम्मेदवारभित्र आफ्नो मान्छे राख्ने अनि पछिल्लो सूचीमा अरू मान्छे राखिदिँदा खालि ओलीसँग नजिक रहेका ओलीका गुटका मान्छे मात्रै सांसद भए र टिकट दिँदा पनि जुन ठाउँमा माधव नेपाल समूहका साथीहरू योग्य हुनुहुन्थ्यो त्यो जिल्ला त्यो क्षेत्र माओवादीले जिम्मा लगाएको जुन ठाउँमा ओली समूहका मान्छे थिए त्यो ठाउँमा टिकट कन्फर्म गरेको एमालेको तर्फबाट भनेपछि संसदीय दलमा हामी धेरै कमजोर छौँ तर पनि हामीले संसदीय दलमा आवश्यक पर्ने सङ्ख्या हजुर चालिस पर्सेन्ट हजुर चालिस पर्सेन्ट भनेको अडचालिसजना त्यो सङ्ख्या हामी सम्भवतः पन्ध्र दिन बिस दिनमा पुर्याउँछौँ आउँछन् उतापट्टिबाट केपी ओली पक्षमा लागेकाहरू यहाँहरूलाई साथ समर्थन दिन आउँछन् यो त ओली यति धेरै बदमास छ बोलिरहेछन् तर मुखले बोल्नै सकिरहेछन् यस्तो निरी सांसद पनि हुने रहेछन् जनप्रतिनिधि यस्ता पनि हुने रहेछन् खालि ओलीले दाना पानी खुवाछ यही ओली भएन भने हामी बाँच्नै सक्दैनौँ मेरो परिवार बाँच्दैन मेरो अर्को बाँच्दैन पनि त्यस्तो निरीही सांसदहरू छन् तर तर पनि नेपालका सांसद भनौँ या एक खालको पावरको पछि लाग्ने सङ्ख्या पनि त छ हामी सरकारमा जाने बित्तिकै त्यो पावर त्यो शक्ति त्यस्तो सङ्ख्याहरू हामीसँग रहन्छन् हिजो जसरी मन्त्री हुँदाहुँदै छोडेर पछि भोटाल आएको थियो त्यसै गरेर आउँछन् आउँछन् सजिलै आउँछन् अब हामीले लगभग अडतिस हामी इन्ट्याक्टमा सबैलाई बसाल्यौँ भने अडतिसको सङ्ख्यामा छौँ अहिले अडतिसजना हुनुहुन्छ दसजना बाँकी भयो दसजना दसजना हामी सजिलै ल्याउन सक्छौँ त्यसपछि मात्रै सरकारमा सहभागी हुने कि त्यस अगाडि नै हुने सरकारमा सहभागी भइसक्छौँ तर त्यो अब त्यो पार्टी फोड्ने बेलामा त्यति आउँछ त्यो पनि गरिराख्ने त्यसै अडचालिसको सङ्ख्यामा हामी पुर्याउँछौँ तर पार्टी विभाजनको लागि हामी सटर नेकपा एमाले विभाजन नगरौँ पक्षको मान्छे होइन त्यो त भन्न त यहाँले नि त्यही भन्नुहुन्छ उनीहरूले त्यही भन्छन् तर अब दुइटैको गतिविधि फेरि त्यो विभाजनकै दिशामा गइरहेछ क्या समस्या कहाँ छ भने ओली नेपालको कम्युनिस्ट आन्दोलनलाई एक हुन दिँदैनन् त्यो कारणले एकता हुँदैन हाम्रो कारणले होइन माधव नेपालको कारणले होइन जेएन कमरेको कारणले होइन या त्यही भित्रका विष्णु पौडेल सुभाष नेमाङ प्रदीप गेवालीको कारणले होइन नेकपा एमालेको बिचमा एक त किन हुँदैन भन्दाखेरि सिर्फ ओलीको कारण ओलीमा मा मात्रै त्यत्रो के इगो छ र उनले चाहिँ त्यसरी एक बनाउँछु भन्ने बाहिर भित्र चाहिँ एक हुन नदिने गोटी खेलिराखेका होला त्यो त जस्टिफाई पछि नै होला यसको प्रुफ पछि नै होला अबको एक वर्ष दुई वर्षपछि लेन्डुपहरू कसरी जन्मिने रहेछन् भन्ने कुरा पछि थाहा होला सिक्किम विलय गराउँदा पनि त लेन्दुपहरू दोर्जेहरू होइन सिक्किम विलय गराउँदाखेरि एकैपटक एकै दिन विलय गराएको होइन होइन नि त लामो लामो प्रक्रियापछि इन्डियाकै एजेन्ट बनिदिएर सिक्किमी सिक्किम नेसनल कङ्ग्रेसको अध्यक्ष बनेर भ्यालिडिटी दि दिएर सिक्किमलाई इन्डियामै विलय गराएको इतिहास त छ नि त भनेपछि नेपालको लेन्डुप दोर्जे केपी ओली हुन् भन्दा खोज्नु भएको लेन्डुप दोर्जे भन्दा पनि खतरा तपाईँहरूलाई एक दुईवटा कुरा मात्रैमा बताउन चाहन्छु प्लिज यिनी कुनै बेला भारतले नरेन्द्र मोदीले नाकाबन्दी गर्ने ओलीले स्ट्यान्ड लिने के यो केपी केपिओली साँच्चीकै के राष्ट्रप्रतिको भक्तिभाव देखाएकै कारणले त्यो के त्यो नरेन्द्रको अगाडि नझुकेको हो त मैले त कन्फिडेन्सको साथ भन्छु त्यो बेला पनि सेटिङ थियो इन्डियाले नाकाबन्दी गर्ने केपी ओलीले स्ट्यान्ड लिने यो किन यसो गर्नु परेको थियो भने कमिङ इलेक्सनमा केपी ओलीले नेतृत्व गरेको पार्टीले बहुमत ल्याउने उनी। त्यसपछि उनीले भनेकै मान्छेहरूको क्याबिनेट बन्ने उनीले भनेका मान्छेहरूको अनुकूलको मान्छे राष्ट्रपति हुने सभामुख हुने त्यसपछि लेन्डुबले जसरी भ्यालिड तरिकाले भ्यालिड तरिकाको प्रोसेसबाट इन्डियामा विलय गराएका गराएका थिए अब नेपालमा पनि इन्डियालाई आह्वान यो चुच्चे नक्सा किन जारी गरेका त चुच्चे नक्साको विषयमा बताउँ कुरा सत्य कुरा हजुर बताउनु न मैले जुन लगाएको छु चुच्चे नक्सा हजुर के केपी ओलीले ल्यायो भन्ने ठान्नु भएको छ नेपाली जनतालाई यही भ्रम छ सरकार त सरकारले नेतृत्व गरेको थियो जुन थे बेला जुन केपी ओली प्रधानमन्त्री थिए राष्ट्रपति अहिले पनि विद्या भण्डारी राष्ट्रपति हुनुहुन्छ तेस्रो पटकको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा लिम्पियादुरा लिपुले काला पानीको कुरा न केपी ओलीको दिमागमा थियो न राष्ट्रपतिको दिमागमा थियो न केपी ओलीका गुटभित्रका मान्छेको दिमागमा थियो न सरकारका कुनै मन्त्रीहरूको दिमागमा थियो जब नीति तथा कार्यक्रम पेस गर्दाखेरि कमरेड माधव कुमार नेपालले एक खालको पार्टीभित्र कन्फ्लिक्ट आइसकेको थियो खै हामीले पनि हेरौँ कार्यक्रम कस्तो छ भनिसकेपछि उहाँले नीति तथा कार्यक्रम हेर्नुभयो त्यसबेला लिम्पियाधुरा लिपुलेख र कालापानीको कुरो समेटिएको थिएन उल्लेख गरिएको थिएन अनि खै यो लिम्पियाधुरा लिपुलेख र कालापानीको कुरो भनिसकेपछि नीति तथा कार्यक्रमको सबैभन्दा लास्ट सबैभन्दा मुनि दुई सात नौ दुई सय उनासी नम्बरको बुन्दामा राष्ट्रियतासँग जोडिएको सबैभन्दा महत्त्वपूर्ण लिम्पियाधुरा लिपुले कालापानीबाट सुरुमा सुरुवात गर्ने कहीँ नराखिकन सबैभन्दा अन्तिम बिन्दु बुन्दामा राखेर रा। प्रिन्ट गरेको त्यसपछि सरकार केपी ओलीको थियो केपी ओली प्रधानमन्त्री थिए स्वाभाविक रूपमा नीति तथा कार्यक्रममा उनले ल्याउने नै हो तर यो ल्याउँदाखेरि यसको पक्षमा मतदान गर्दाखेरि अब्जेक्सन कसले गरेका थियो एकजना सांसद अब्जेक्सन गरेन एकजना कुनै राजनीतिक दलहरू अब्जेक्सन गर्नु भएन भने सरकारको हैसियतले उहाँ ल्याउनु भयो त्यो पनि माधव नेपालको निर्देशनमा ल्याउनु भयो माधव नेपालले अब्जेक्सन जनाएपछि ल्याउनुभयो त्यसपछि भोट हाल्ने कुरो त सबै राजनीतिक दलहरू हो काङ्ग्रेस हो जसपा होइन माओवादी केन्द्र हो स्वतन्त्र भन्नाले एकचित भएको सुवाल सुवाल हुनुहुन्छ छ होइन त्यसपछि जनमोर्चाको हाम्रो दुर्गा पौडेल हुनुहुन्छ हजुर अनि गाई चिन्हवाला पनि हुनुहुन्छ छ रापरापाको अनि अब्जेक्सन कसले गर्यो त्यसैले लिम्पियाधुरा लिपु लेख र काला पानीको नक्सा निकाल्ने कुरामा हाम्रो भूमिका छ त्यो सांसदहरू त्यसमा भोट नहालेको भए अब्जेक्सन गरेको भए हुन्थ्यो त्यसैले ओलीको होइन हाम्रो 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 कारणले सबै राजनीतिक दलहरूको कारणले हो यस्ता भ्रमित कुराहरू कसैले नगरे हुन्छ अनि ठिक छ त्यति बेला सरकारको नेतृत्व पनि थियो त्यो हिसाबले सबै राजनीतिक दलले लिएर आयो तर अब अहिलेको परिस्थितिको समाधान यो चाहिँ अब कसरी हुन्छ त यो त असाध्यै पेन्डुलम भयो नि त सरकार रूपी बच्चा जन्मियो अब तिमीहरू आफै हिँड भनेर यहाँहरूले छोडिदिनु भयो साथ छ्याप्पै हात समातेर औँलाले डोर्याए जस्तो पनि देखिँदैन दे आजको दिनमा सरकारको फेरि त्यो साँचो जुन हुन्छ त्यो साँचो पनि यहाँहरूसँगै छ माधव नेपालसँगै छ भोलि सरकारले नीति कार्यक्रम ल्यायो त्यहाँ बहुमतले पारित गर्नुपर्ने हुन्छ त्यति बेला पनि मत दिनै पर्ने हुन्छ कि त्यति बेला नदिने यहाँहरूले होइन मैले भनिसकेको छु नि बच्चा जन्माइसकेपछि बच्चाको लालन पालनदेखि लिएर विवाह हजुर नाति नातिना खेलाउनेसम्मको अधिकार जोसुकैले राख्छ अथवा हरेक अभिभावकले त्यो खालका भूमिका खेल्नुपर्छ बच्चा जन्मायो सिस्नो घारीमा फालिदिने हामी त्यो ठाउँमा छैनौँ त्यो ठाउँमा पुग्नु हुँदैन त्यो कारणले मैले फेरि पनि भैले म मन्त्री हुँला नहुँला अथवा अर्को कोही मान्ने मन्त्री हुनुहोला नहुनुहोला हजुर तर मुख्य कुरा भनेको सरकार अबको सत्र महिना जुन बाँकी छ पुरै कार्यकाल टिक्नुपर्छ यो पुरै अवधि कार्यकाल सरकार टिक्नको लागि हाम्रो उपस्थिति अनिवार्य छ हजुर हामीले यहाँ छेट्ने बित्तिकै जसपाले भोट हाल्दैनन् महन्त ठाकुरले पनि हात झिक्छन् हामीले हात झिक्ने बित्तिकै सरकार अल्पमतमा पर्छ फेरि मुलुक अस्थिरतर्फ एउटा अस्थिरताको गोलचक्करमा फस्छ र निर्वाचनमा जान्छ हामीले सम्मान्य शेरबहादुर देउपालाई भोट हाल्ने भनेको फेरि मुलुक अस्थिरताको गोलचक्करमा फसाउनको लागि सरकार कमजोर बनाउनको लागि होइन त्यो क्लियर हुनुहोस् क्लियर हामी हुनुपर्छ त्यसले मानवीय संवेदनाको हिसाबले पनि बच्चा जन्माइसकेपछि फाल्न मिल्दैन र यो पुरै सरकारले कार्यकाल पुरै कार्यकाल टिकाउनको लागि प्रतिनिधि सभा पुरै कार्यकाल का टिकोस् का भन्नको लागि राष्ट्रिय सरकार बन्नुपर्छ राष्ट्रिय सरकार बन्नको लागि हामी लगायत ला अरू मान्छेहरूको पनि सरकारमा सहभागी हुनुपर्छ ओली पक्ष त फेरि त्यति बेला केपी ओली पक्ष आउँदैन ऊ त ऊ त आउने बित्तिकै प्रतिनिसभा भङ्ग गर्ने कुरा गर्लान् संविधान मान्दैन भन्ने कुरा गर्लान् अध्यादेश मार्फत देश चलाउने प्रयास गर्लान् कानुन मान्दैन भन्ने कसको नेतृत्व त त्यति बेला फेरि राष्ट्रिय सरकारको त फेरि सबै सह समेट्ने गरेर नेतृत्व चाहिएला नि त होइन राष्ट्रिय सरकार त देउपाले बनिसक्नु भएको छ नि यसमा अरू पार्टीलाई सहभागी बनाउने जस्तै जसपा सहभागी बन्ने कुरो भइसकेको छ माओवादी केन्द्र सहभागी हुने कुरा भइसकेको छ काङ्ग्रेस काङ्ग्रेस नेतृत्व गरिरहेको छ मिल्यो भने अब जनमोर्चा पनि सरकारमा सहभागी हुन्छ हामी पनि सरकारमा सहभागी हुन्छौँ प्रणाली केपी ओली बाहेकको सरकार बन्छ त्यो त्यसले पनि त जनतालाई जुन दिनपर्ने कुरा आज मानिसहरूले के प्रश्न गर्छन् भने हिजो केपी शर्मा ओली हुँदा जनताले के पाए आज शेरबहादुर चार पटक भइसकेका अब पाँचौँ पटक भए उनी आउँदा के पाए बिसको उन्नाइस भएन भनेदेखि त जुन जोगी आए पनि कानै चिरेका हुने भयो त्यसले जनताले सुखानुभूति हुने गरेर त के महसुस गर्न पाए त भन्ने चाहिँ जनस्तरबाट प्रश्न उठेको छ नि अहिले सरकारबाट जनताले आफ्नो लाइफ स्ट्यान्डर्डमा कुनै पनि डिफ्रेन्सेस पाउँदैनन् कुनै कुनै फरक पाउँदैनन् फरक एउटा मात्रै हाम्रो स्वार्थ भनेको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाले आमूल परिवर्तन ल्याउलान् भन्ने होइन उहाँले माग्नुभएको विश्वासको मतको पक्षमा सबै ठाउँ रातारात जादुको छरी जस्तै विकास होला भनेर होइन यति मात्रै हो सिस्टम जोगाइदिने यही त सिस्टमै कोल्याप्स हुने परिस्थिति उत्पन्न भइसकेका थियो आरोप लगाउनेहरूले यो सिस्टमले नेताहरूलाई मात्र पक्षपोषण गरौँ हामीलाई त गरेन जनतालाई त केही पनि भएन भन्छ होइन सिस्टम जोग्यो भने न रामवरण यादव यो देशको राष्ट्रपति हुनुभयो यादव समुदायको मान्छे तराई मूलका मान्छे सिस्टम भने न म एउटा थारू समुदायको मान्छे सांसद हुन पाउँछु सांसद हुन पाएँ सिस्टम थियो अथवा एउटा दाम दमाई समुदायको या ब्याकवर्ड सोसाइटीको मान्छे या जुम्ला हुम्लाका मान्छे सांसद बन्नुभएको छ कोही मन्त्री बनिराख्नु भएको छ कम्तीमा जुम्लाका कुराहरू प्रत्येक दिन सांसदमा उठिरहेछ यो किन भइरहेछ भने सिस्टम इस्ट्याब्लिसको कारण तर आज केपी ओली सिस्टमै कोल्याप्स गर्न खोज्नु भएको थियो यो सिस्टमले पनि माने यो सिस्टमले पनि राम्रो गरेन पालि माटो सुहाउँदो भएन भन्ने खालको कुरा पनि आयो अब यहाँले नै भनिहाल्नुभयो ओली पक्षधरले त सङ्घीयताकै विषयमा पनि एकचोटि कुरा पनि उठाएकै हो अब अहिले बाहिरतिर खास गरी यो राजसंस्था सम्बन्धित राजनीतिक दलका नेताहरू पनि होइन यो भएन भन्छन् हिजै मात्र वामदेव गौतमले पनि अब प्रत्यक्ष निर्वाचित कार्यकारी जुन हिजोको दिनमा नेकपा एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीकै एजेन्डा लिएर गएको थियो माओवादी त कार्यकारी राष्ट्रपतिको पक्षमा नै छ यो सिस्टमभित्र चाहिँ अलिकति जनताले डेलिभरी पाएनन् जनतालाई अलिकति सुखानुभूति हुन सकेन त्यस कारणले यो सिस्टम नै बदल्नुपर्छ भन्ने पनि आवाज उठ्या छ नि समयको माग अनुसार हजुर सिस्टममा चेन्ज आउनुपर्छ त्यसमा कुनै फरक छैन तर तपाईँले दुई हजार पन्ध्र सालदेखि अहिलेसम्मको हिस्ट्री हेर्ने हो भने सिस्टम होइन व्यक्तिको असक्षमताको कारणले सिस्टम ब्रेक भइरहेको थियो त्यसरी दुई हजार पन्ध्र सालमा एक सय नौवटा निर्वाचन क्षेत्रमध्ये चौहत्तर ठाउँमा जित्ने नेपाली काङ्ग्रेसलाई कुन सिस्टमले ब्रेक गर्यो र उसको सरकार तिन वर्ष मात्रै टिक्यो त्यसपछि अडचालिस सालका कुरा पनि बहुमतै थियो काङ्ग्रेसको त्यो लामो प्रतिनिधि कार्यकाल चलाउन वर्ष एकाउन्न सालमा त कसैको पक्षमा बहुमत आएन लार्जेस्ट पार्टी हामी भयौँ होइन अनि छप्पन्नमा पनि काङ्ग्रेसले बहुमत ल्यायो चौसठीमा एउटा दुई सय चालिसमा एक सय बिस बिस सिट सङ्ख्या त माओवादीले ल्यायो नि हजुर यो पनि बहुमतै मान्नुपर्छ अनि चौ चौहत्तर सालमा दुई तिहाई वरिपरि हामी ल्यायौँ हजुर भनेपछि सिस्टमको कारणले सिस्टमको खराबीको कारणले ओलीले प्रतिनिधि सभा भङ्ग गरे हुन् त सधैँभरि ओली छैन नि त यहाँले सालदेखि त एउटा उदाहरण शासकहरू पछि मनमोहन पनि प्रतिष् भङ्गको सिफारिस गर्नुभयो देउपाले झन् धेरै पटक गर्नुभयो गिरिजाले गर्नुभयो गर ओलीले दुईपटक गर्नुभयो सूर्यवाद थापाले गर्नुभयो नगर्ने नेतै कोही भएन नि भनेपछि यो कुनै पनि नेतृत्व काम छैन यहाँहरू नै आउनुपर्छ मैले त्यो भन्दैन तर के हो भने हामीले मुलुक चलाउनको लागि जुन खालको योग्यता दृष्टिकोण हुनुपर्थ्यो त्यो योग्यता त्यो दृष्टिकोण नेपालका कुनै पनि नेताहरूमा देखिएन अहिलेका नेताहरू भिजनरी नेताहरू होइनन् भिजन बिनाका नेता हुन्थे म त्यो भनेन उहाँहरू भनेको नेपालको डिमान्डलाई अथवा नेपाल कुन तरिकाले जानु पर्थ्यो त्यो तरिकाले लान सक्ने क्यापासिटी भएन यति त भन्न पायो नि अब त्यही क्यापासिटी नभएका नेताहरूलाई यहाँहरूले संसदीय व्यवस्थामा गएर किन ड्याममा भोट हालिदिनुहुन्छ त नेकपा तपाईँहरूले सक्नुहुन्न है अब हामी उठ्छौँ भनेर किन भन्नु भएन किन भन्नुहुन्न यहाँहरू दोस्रो दर्जाको म तपाईँलाई मात्र भन्न चाहन्न अरू सबै दोस्रो दर्जाका नेताहरूले अब तपाईँहरू रेस्ट गर्नुहोस् अब हामी लड्छौँ अब हामी लिएर आउँछौँ हामीसँग भिजन छ हामीसँग सोच छ हामीलाई यो देश अगाडि बढाउने सोच छ तपाईँहरू त टेस्टेड भइसक्नुभयो कोही चार पाँच पटक पनि भइसक्नुभयो अब हामी आउँछौँ किन भन्नुहुन्न बताउनु भनाउनु बताउनु चौहत्तर सालमा हामी निर्वाचित भयौँ हजुर अस्सीजना जित्यौँ हो एमआलएबाट अब हतार गरेको भए अस्सीजनाको बिचमा संसदीय दलको नेता छान्नु पर्थ्यो हो तर भयो के भने जुन दल को दिन संसदीय दलको नेता छान्नु थियो त्यो दिनको बाह्र बजे छान्नु थियो दस बजे हामीलाई नोटिस आयो म त्यसबाट दाङमा थिएँ कोही डोल्पा थिएँ होला कोही मुगु थियो होला कोही मनाङ मुस्ताङ त्यो भनौँ त्यो हिमालपारीको जिल्लामा हुनुहुन्थ्यो त्यो दुई घन्टाभित्रै नेकपा एमालेको कार्यालयमा आउन सक्ने के माहौल थियो त्यसबेला के भइदियो भने को, को को गरे नाममा त्यो पनि लिएन दसदेखि बाह्रजना फेरि भने दसदेखि बाह्रजना नेताहरू उपस्थित भए जो जो ओलीलाई संसदीय दलको नेता बनाउनु पर्छ भन्ने नेताहरू अरूलाई खबर चाहिँ भयो तर आउन नसकुन् भनेर खबर गरियो निम्तो मान्छे त्यस बेला घनश्याम भुसाले योगेश भट्टराई कोही मध्ये संसदीय दलमा उपस्थित हुन सकेको भए उहाँहरूको उम्मेदवारी हुन्थ्यो भने झेली हु। तरिकाले संसदीय दलको नेता चुन्ने काम हो जाली तरिकाले म दाङमा छु म काठमाडौँ आउनको लागि नेपालगञ्ज पुग्न दाङबाट तिन घन्टा लाग्छ यो भैरववा जाँदा चार घन्टा लाग्छ अनि प्लेन टिकट पाइन्छ पाइन्न भैरवबाट आधा घन्टा लाग्छ त्यहाँबाट एक घन्टा लाग्छ यो आवाज त अगाडि नै उठाउन सकिन्थ्यो नि त पार्टीभित्र छलफलको एजेन्डा त बनाउन सकिन्थ्यो नि त त्यो हुनुभन्दा अगाडि नै संसदीय दलको नेता अहिलेसम्म बनाउँदा त ड्याङ ड्याङ सांसदले भोट हालेर बनाएको त्यो त सबै खबर होला सरसल्लाह होला भन्ने थियो नि सर्वसम्मत त ल्याएको सर्वसम्मत होइन झेली तरिकाले हाम्रो अनुपस्थितिमा बाह्रजनाले संसदीय दलको नेता चुनिदिएर ल यही हो भनेर भनिदिनु भयो त्यसबेला के गर्ने धेरै नेकपा एमाले अब ठुलो पार्टी ठुलो पार्टीमा सुरुमै बवाल पनि मचाउनु भएन जेसुकै होस् जे होला राम्रै होला भनेर लाग्यो हो। तर बेठिक भाउ भन्नाले हामी जस्तो मान्छेहरू नेकपा एमालेको नेता नेतृत्व बन्ने ठाउँमा पुग्ने अवसर प्राप्त गर्न सकिरहेको छैनौँ म मा जस्तै मान्छेहरू काङ्ग्रेसको त्यो ठाउँमा पुग्न सक्नु भएको छैन अब सानो पार्टी जनमोर्चाको त मोहन विक्रम कति छ्यासी वर्ष सतासी वर्ष पुगिसक्नु भएको छ उठेर हिँड्न सक्नुहुन्न तर पनि अध्यक्ष छोड्दै छोड्नु हजुर भनेपछि यो के हो भने चरम सामन्तवाद कम्युनिस्ट आन्दोलनभित्र पनि चरम सामन्तवाद खै के हुने रहेछ अध्यक्षमा प्रधानमन्त्रीमा सबै लागे छोड्नै नमिल्ने छोड्नै नचाहने तर मैले के भन्छु भने यदि मैले सांसदमा मेरो फर्स्ट टाइम हो हजुर यदि सेकेन्ड टाइम अब चासो राख्नु स्वाभाविक हो तर पनि म केही गर्न सकेन भने मैले छोड्नुपर्छ अर्को जेनेरेसनले अर्को व्यक्तिले चान्स दिनुपर्छ त या प्रधानमन्त्री भएको व्यक्ति नमर्दासम्म नछोड्ने त्यही त अब यहाँहरूकै समूहभित्र पनि माधव नेपालले हिजोको दिनमा पन्ध्र वर्ष चलाउनु भयो अब उहाँ चुप्लाएर बस्दै हुन्थ्यो अब किन उहाँ नै अर्को अध्यक्ष खोजिराख्नु भएको छ बराबर हैसियतको त्यसमाथि भन्ने छ फेरि ओली पक्षहरूले पनि होइन अब ओलीले त एकचोटि भनेकै पनि थिए हामी दुइटै हटाउ अर्को व्यक्तिलाई ल्याउन त भन्नेमा पनि फेरि सहमति जुट्दैन नेताहरूकै कारणले गिजल हुँदो रहेछ है होइन ओली झुट कुरा मात्रै गर्छन् झुट झुट कुरा बाहेक ओलीले केही बोल्नै जाने छैनन् त्यसो भए दोलखाको नेताहरूसँग ने माधव नेपालले भर्चुअल बैठक मार्फत भनेको कुराहरू के हुन् त के भन्नुभएको थियो समान हैसियत बराबरको अध्यक्षको कुराहरू त त्यहाँ मात्र होइन अगाडि मिडियामा पनि आएको थियो नि त्यस्तो होइन माधव कुमार नेपाल अनि ने असंवैधानिक तरिकाले अवैधानिक तरिकाले ने नेकपा एमालेको विधानमा दुईटा अध्यक्ष बन्ने कुरै छैन अनि अवैधानिक तरिकाले अध्यक्ष हुने कुरा हुन्छ उहाँले माग्नु भएको होइन भए त्यतिकै आएको मिडिया त म पनि अब्जेक्सन गर्छु त्यो हावादारी कुरा हो माधव नेपाल वरिष्ठ नेता हो वरिष्ठ नेताकै हैसियतले अगाडि बढ्नु छ यदि बरु के छ भने केपी ओली एक्लै हुँदा नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गरिने गरी काम गरे भोलि हरेक ठाउँमा दुईजना मान्छे दुईवटा अध्यक्ष भएर निर्णय गर्ने ठाउँमा पुग्यो भने त्यो ओलीको जुन स्वेच्छचरी शैली छ निरङ्कुश तानाशाही शैली छ त्यसलाई ब्रेक गर्न सकिन्छ कि भनेर हस्ताक्षर चल्ने ठाउँसम्म पुग्न सकौँला तर अध्यक्ष नै बनाएर जाने कुरा का? चाहिँ भेटिक हो कार्की ब्याङ्केटबाट किन दोस्रो अध्यक्ष तोकिएको त फेरि कार्की ब्याङ्केटमा त्यति बेला छलफल भयो नेपाल कम्युनिस्ट पार्टी थियो तर आज हामी नेकपा मालिक कुरा गरिरहेको छौँ नि त नेपाल कम्युनिस्ट पार्टी बनाउन त सम्झौतामा दुई अध्यक्ष बनाउने भनेर दुईजनाले सहमति गरेका थिए त्यसबेला त ओली मात्रै निस्किका नहुन् पार्टी त नेकपा थियो दुईटा अध्यक्ष सहमति गरेर दुईवटा अध्यक्ष बनाउने सहमति भइसकेपछि हामी नेकपामा हुँदा त्यो खालको प्रयास गरेको तर आज त एमालेका कुरा गरिरहेको छौँ नि एमालेको विधानमा छैन विधानमा नभएका कुरा पदको लागि त्यो गर्न मिल्छ गर्नु हुँदैन आज यहाँले एकदम स्पष्ट साथ सबै कुराहरू क्लियर गरिदिनु भयो अब हामी अन्तिममा पनि छौँ यो सरकार सरकारको त टुङ्गिसकेको छ यो पार्टीभित्रको अब के हुन्छ कहिले मिलन हुन्छ अथवा बाई बाई हुन्छ यो स्पष्ट पारिदिनुहोस् अब यो पनि एक वाक्यमा भन्छु हजुर नेकपा एमालेको बिचमा मिलन हुँदैन यसको ब्याक लजिक क्योंने? के हो भने केपी ओली जो अध्यक्ष हुन् उनले मिल्न दिन मिल्न चाहँदैन अब यहाँहरूले जुन दसजना बाँकी छ त्यो दसजना पुर्याइसके पछाडि औपचारिक रूपमा अर्कै पार्टी दर्ता हुन्छ यही बुझौँ हामी अध्यादेश मार्फत पार्टी विभाजन गर्न चाहँदैनौँ अब सिस्टमले मिल्छ भने मनै छैन भने होइन न ओलीको मन छ न हाम्रो मन छ त्यसै एउटै ओछ्यानमा अनि श्रीमान श्रीमतीको बिचमा सँगै बस्ने मन छैन तर पनि अब आमाको कारणले छिमेकले के भन्ला भनेर सँगै सुत्दिने एउटा पूर्वतिर फर्किया छ अर्को पश्चिमतिर फर्किया छ है त्यस्तो लाइफ किन बिताउने भोलि आवश्यकता पर्यो भने मैले भने नि चुनाव जित्नको लागि आवश्यकता पर्यो भने ओलीले मिल्ने ठाउँमा पुग्लान् स्थानीय निर्वाचनको मुखमा या निर्वाचनमा पुरै धुलो चाटेपछि आउलान् भनेपछि त्यति जेलसम्म ल्याङल्याङ भइराख्ने भयो पार्टी मिल्दैन क्लियर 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 बुझ्नुहोस् किनकि ओली मिल्न दिने पक्षमा छैन पार्टी मिल्दैन पनि विभाजन पनि हुँदैन अनि यसको असर चाहिँ कार्यकर्तालाई मानसिक पीडा जनतालाई देश विकास चाहिँ कहिले हुने भन्ने चिन्ता यो ल्याङल्याङ त भयो नि त अब त हाम्रो ल्याङल्याङले सरकारलाई डिस्टर्ब गरेन सरकारले स्मुथली अगाडि बढ्छ अब केपी ओली जस्तो गलत मान्छे अध्यक्ष बनाएपछि दुःख त पाइन्छ नै त्यही कुरा त जनताले बुझ्छन् कार्यकर्ता बुझ्छन् हामी त्यही कुरा बुझ्छौँ अब यस्ता गलत व्यक्तिक मान्छेले अध्यक्ष नबनाउने कुरामा सचेत हुन्छौँ म अन्तिममा फेरि पनि यो एउटा कुराबाट टुङ्गाउन चाहन्छु समाजवादी केन्द्र छ महिनाभित्र बन्छ हजुर त्योभन्दा गाडी बन्ला हामी विभाजन भइसकेपछि तिन चार महिना चार पाँच महिना अलग्गै आफ्नो आफ्नै पार्टीमा रहन्छौँ त्यसपछि हामीले नै डिक्लेयर गर्छौँ अब समाजवादी केन्द्रभन्दा पनि नेपालमा भएका जति कम्युनिस्ट पार्टीहरू छ सबैको बिचमा एकता गर्ने केपी ओलीलाई पनि समेट्ने कि के गर्ने त त्यति बेला ओली आउँदैनन् अनि जब निर्वाचनमा धुलो चाप्छन् धुलो पि हुन्छन् त्यसपछि उनका मान्छेहरू आउँछन् उनी आउँदैनन् दुई तिहाई तिहार फेरि सिंहदरबार फर्कन्छु भनेर निस्केका हुन् नि एउटा हावादारी कुरा कति हावादारी कुरा गर्छन् त तपाईँहरू थाहै छ नि तर र कम्प्लिट भएकै छैन अहिले पनि रिपेयर भइरहेछ रिपेयर भनेको मुनि फाउन्डेसनको काम भइरहेछ उद्घाटन गरिसकेका छन् पैसा नभएको प्रोजेक्टको शिलान्यास गर्छन् सेभेन्टी फाइभ पर्सेन्ट कम्प्लिट भएको प्रोजेक्टको शिलान्यास गर्छन् यही नै जतिको हावा मान्छे संसारमा कहीँ खोज्ने हो भने यही नेपालमा भेटिन्छन् अब अन्तिममा छु म यो एउटा एजेन्डा उठिएको छन् अहिले खास गरी राज संस्था सम्बन्धित राजनीतिक दलहरूले अब राजासहितको एकता चाहियो भन्छन् क्या उनीहरू खास गरी राजसंस्था पनि अट्ने अनि यो संसदीय प्रणाली पनि असाध्यै खर्चिलो भयो त्यसलाई पनि स्वीकार्य हुने यी समग्र सहित एउटा चाहियो भनेर त्यो जबरजस्त त्यो आवाजहरू अहिले उठिन थालेका छन् त्यो सम्भावना छ त्यो एका देशको कथा फेरि पनि त्यो सम्भव छैन दोहोरिँदैन रिपिट हुँदैन नेपालको कम्युनिस्ट आन्दोलनभित्रको पार्टीको बिचमा एकता होला उपेन्द्र यादव सहितको पार्टी एकता होला काङ्ग्रेसको केही नेतालाई कम्युनिस्ट पार्टी केही महत्त्वपूर्ण नेतालाई जिताउनको लागि काङ्ग्रेससहितको गठबन्धन होला चुनावी तालमेल चुनावी तालमेल होला हुन्छ तर राजाको बारेमा कल्पना नगरौँ त धेरै कहाँ पानी बगिचिया छ समुद्रमा मिसिसकेको छ समुद्रमा गाउँको पानी बाफै बन्ने हो पानी नै झर्ने हो फेरि रिपिट हुँदै अबको चुनाव त्यसो भए काङ्ग्रेस सहित भएर लडिन्छ कि काङ्ग्रेस र कम्युनिस्ट यो समाजवादी केन्द्र दुई दुई धार धारबाट लडिन्छ दुई त पोल हुन्छ तर केही महत्त्वपूर्ण काङ्ग्रेसका मान्छेलाई जिताउनु पर्ने मान्छेलाई पनि हामी जिताउँछौँ कम्युनिस्ट पार्टीका मान्छेलाई जिताउने ठाउँमा जिताउनु पर्ने मान्छेलाई हामीले चुनाउ जिताउँछौँ त्यसले त बलियो प्रतिपक्ष नदिनु भयो नि त प्रजातान्त्रिक अभ्यास नै भन नि होइन मिलिमिली निरङ्कुशता लादेको भएन थोरै ठाउँमा यो किन हामी गरिरहेछौँ भने एउटा मात्रै पार्टीले सरकार चलाउने कुराको च्याप्टर क्लोज भएको छ म फेरि भने पन्ध्र सालमा काङ्ग्रेसले चलाउन सकेन अडचालिस सालमा काङ्ग्रेसले चलाउन सकेन होइन छप्पन्नमा फेरि काङ्ग्रेसले चलाउन सकेन चौसठीमा माओवादीले चलाउन सकेन चौहत्तरमा हामीले चलाउन सकेनौँ आखिरमा सबैले बहुमत ल्याएको थियौँ कहिले दुई तिहाई ल्यायौँ कहिले कोहीले बहुमत ल्यायौँ चलाउन नसकेपछि एउटा मात्रै पार्टीले मुलुकलाई निकास दिने कुरा त फेजआउट भयो त्यो फेजआउट भएको सिस्टमलाई फेजआउट भएको दृष्टिकोणलाई किन फेरि फेरि हामी रिपिट गरिराख्ने त्यसको लागि हाम्रो मनोविज्ञान के भन्नुपर्छ भने अब सबै नमिलिकन मुलुकलाई निकास दिन सकिन्न भन्ने दृष्टिकोण भन्नुपर्छ त्यो त मिलेर भ्रष्टाचार गरौँ त्यो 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 खालको सोच आयो होइन यसो पनि हुनसक्छ नि मिलेर मुलुक बनाऊ पनि त होला नि <laughs> त त्यहाँ खबरदारी कसले गरिदिने सरकारले गलत गरिहाल्यो भनेदेखि त्यसलाई लगाम कसले लगाइदिने मैले भनिसकेको छु नि त थोरै ठाउँ मात्रै त्यसको गठबन्धन हुनसक्छ अरू त प्रतिपक्षै हुन्छ नि तर फेरि जुन हाम्रो सिस्टम छ निर्वाचन सिस्टम छ कुनै पनि राजनीतिक दलले बहुमत पुर्याउन सक्ने ल्याएका त छैन छैन नि अब हेर्नुहोस् तपाईँ लेखेर राख्नुहोस् कुनै पनि राजनीतिक दलले अब बहुमत पुर्याउन सक्दैन अबको चुनावमा अबको चुनावमा अहिले त हामी माओवादीले हामीलाई जितायो हामीले माओवादीलाई जितायौँ गाईको भोट ल्याएर पनि हामी जित्यौँ गिलासलाई हामीले जितायौँ गिलासले हामीले जितायौँ अब जाँदा जाँदा एउटा कुराको पनि अन्तिममा खुलासा गरिदिनुहोस् म ब्रेक गर्न आँटेको थिएँ यो प्रसङ्ग उठिहाल्यो यहाँ के भनिएको छ भने अहिले जस जसले शेरबहादुर देवालाई भोट हाले ती बाइसजना सांसदलाई चाहिँ अबको चुनावमा फेरि संसदमा आउने ग्यारेन्टी गरिएको छ त्यो आश्वासन बाँडिएको छ ढुक्क भएर अगाडि बढ्दा हुन्छ भन्ने आश्वासन बाँडिएको छ भन्छन् नि त्यो के छ यहाँ स्पष्ट बोल्नुहुन्छ खुलासा गर्दैन कुरा यो सबै कुरो त मलाई थाहा छैन हजुर तर यिनी सांसदहरू सरकार बनाउने कुरामा भूमिका खेले भनेर त्यो बेला काङ्ग्रेसले उदार्ता देखाउन सक्ला र त्यही कारणले फेरि म भने ठुला नेता हार्न सक्ने सम्भावना छ भने उनलाई जिताउने हामीले उदात्त देखाउन सक्छौँ त्यसैले त म काङ्ग्रेससहितको गठबन्धनको कुरा गरिरहेको छु नि अब हामी सिङ्गल कि त निकै क्यापेबल पर्सन यो देशको प्रधानमन्त्री हुनु पऱ्यो अब त्यो खालको क्षमता सम्भावना यति चाँडै देखिँदैन अब हाम्रो त्यो ठाउँमा पुग्नको लागि समय लाग्ला होइन तर हामी त्यो ठाउँमा पुग्न समय लाग्ने त्यहाँ ठाउँमा पुगेका मान्छेहरूले क्षमता सो गर्न नसक्ने प्रस्तुत गर्न नसक्ने त्यसैले अब सबै राजनीतिक दलहरूको बिचमा केही समयको लागि एकता अनिवार्य छ गठबन्धन अनिवार्य छ र यसले मात्रै मुलुकको जुन सिस्टम छ मुलुकको जुन लोकतन्त्र छ यसले हामी संस्थागत रूपमा विकास गर्न सक्छौँ अब लोकतन्त्रले जनताको भोको पेटलाई चाहिँ भर्छ कि भर्दैन अहिले त्यही क्वेसन छ क्या सबैको चासो पनि समृद्धि हासिल हुन्छ कि हुँदैन हिजोको सुखी नेपाल समृद्ध सुखी नेपाली समृद्ध नेपालको नारा सार्थक हुन्छ कि हुँदैन हुनुपर्छ हस् समय दिनुभयो यहाँलाई धन्यवाद नमस्ते